नेपालले 10 वर्षपछि आइसिसी मेन्स T20 वर्ल्ड कप खेल्यो, जसमा नेपालले 3 खेल खेल्ने अवसर पायो भने श्रीलङ्का विरुद्धको 1 खेल वर्षाका कारण हुन सकेन। 3 खेलमा नै नेपालले बलिङतर्फ एकदमै उत्कृष्ट प्रदर्शन गर्यो, तर ब्याटिङ चल्न नसक्दा नेपालले 3 खेल हार्न पर्यो। साउथ अफ्रिकासँग त लगभग जितिसकेको खेल नेपालले हार्न पुग्यो। समग्रमा हेर्नुपर्दा नेपाली टिमको बलिङ निकै नै उत्कृष्ट देखियो, तर ब्याटिङ सदाको जस्तै कमजोर। विश्वकपका यादगार सम्झनाहरू र ती पीडादायी हारहरूलाई भुल्दै अब नेपालले आगामी यात्रा सुरु गर्नेछ। नेपालका लागि आगामी सेड्युल के रहेको छ त, आज हामी यसै बारे चर्चा गरौँ। आउने जुलाईमा नेपाली क्रिकेट टिम हाई पर्फर्मेन्स क्याम्प र प्र्याक्टिस खेलहरूका लागि UK जानेछ। अवे कन्डिसनमा निकै नै कमजोर देखिएको नेपाली ब्याटिङ यस हाई पर्फर्मेन्स क्याम्पबाट केही सुध्रिने हामी अनुमान लाउन सक्छौँ। यसपछि नेपालले आउने सेप्टेम्बरमा क्यानाडा टुर गर्नेछ। आइसिसी मेन्स क्रिकेट वर्ल्ड कप लिग 2 को आफ्नो 2 चरणको खेल खेल्न नेपाल क्यानाडा पुग्नेछ, जहाँ नेपाल सहित क्यानाडा र ओमानले 1 अर्कासँग प्रतिस्पर्धा गर्नेछन्। र उक्त टुरमा नेपालले त्रिदेशीय T20 इन्टरनेसनल सिरिज पनि खेल्नेछ, जसमा नेपालले 4 T20 इन्टरनेसनल र 4 वटा 1 डे इन्टरनेसनल खेल्नेछ। त्यस्तै अक्टोबरमा नेपाल आइसिसी मेन्स क्रिकेट वर्ल्ड कप लिग 2 कै सिरिजका लागि अमेरिका भिजिट गर्नेछ, जसमा नेपाल सहित अमेरिका र स्कटल्यान्ड सहभागी हुनेछन्। र यस टुरको दौरानमा पनि नेपाल त्रिदेशीय T20 इन्टरनेसनल सिरिज र लिग 2 को 1 डे इन्टरनेसनल सिरिज खेल्नेछ, जसमा पनि नेपालले 4 वटा T20 इन्टरनेसनल र 4 वटा 1 डे इन्टरनेसनल खेल्नेछ। त्यस्तै नोभेम्बरमा नेपाल प्रिमियर लिगको प्रपोज गरिएको छ। सम्भवतः नोभेम्बरमा हामी नेपाल प्रिमियर लिग देख्न पाउनेछौँ, जहाँ विश्व प्रसिद्ध ओभरसिज खेलाडीको पनि उपस्थित हुनेछ। र यसपालिको नेपाल प्रिमियर लिग अघिल्ला सिजनहरू भन्दा अझै पनि ठुलो र विश्वमा नाम चलेका क्रिकेटरहरू आउने अनुमान गरिएको छ। नेपालको आगामी क्रिकेटको यात्रालाई लिएर तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्नुहोला। र यस्तै क्रिकेट सम्बन्धी जानकारीमूलक भिडियोहरूका लागि हाम्रो च्यानल ट्रोल क्रिकेट नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला, र हाम्रो फेसबुक तथा इन्स्टाग्राम पेजलाई पनि फलो गर्न नभुल्नुहोला। जय नेपाल, जय नेपाली क्रिकेट।